नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले फेरि पनि एउटा अर्गानिक तरकारी लिएर उपस्थित भइसके। आजको तरकारीको रेसिपी छ फर्सीको मुन्टा। फर्सीको मुन्टाको तरकारी बनाउने तरिका म सिकाउँदै छु। हजुरलाई मेरो रेसिपी कस्तो लाग्छ, जस्तो लाग्छ त्यसलाई सुझाव दिनुहोला। र यदि हजुरहरू मेरो रेसिपी मन परेर पनि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। मैले चाहिँ यहाँनिर सबै फर्सीको मुन्टाहरूलाई केलाइसके। अब चाहिँ सर्वप्रथम हजुरले यसरी एक गरेर यो भागभरि फाल्नुहोस्, किनकि यो भाग पकाएपछि अलिकति यसको नराम्रो बास्ना आउँछ भन्ने चलन छ। त्यसपछि यसरी बाहिरको बोक्रालाई आउन्जेल छिल्नुहोस्। मैले चाहिँ सबै तरकारी यसै गरी छिलेर राखेको छु। अनि यसलाई चाहिँ तपाईहरुले जस्तो सेप दिँदा पनि हुन्छ। मैले चाहिँ यति टुक्रा पार्ने छु। अब मैले यो सबै केलाएर राखेको हो। यी फर्सीको मुन्टाहरूलाई मैले यसरी केलाएर जम्मा गर्छु। मैले सबै जम्मा गरेर पनि सकिसके। अब मैले यसलाई पानीले सफा गर्दै छु। हजुरले चाहिँ सुरुमा सफा गरेर केलाए पनि हुन्छ। मैले चाहिँ केलाएर सफा गर्दै छु। मैले चाहिँ सफा गरेर राखिसके। एकदमै राम्रो देखिरहेको छ। अब मैले यसलाई पकाउनको लागि कराई टेकाएर अनि तेल राखेर रेडी बनाइसके। एकछिन तात्न दिन्छु यसलाई। मैले तात्यो कि तातेन भनेर मेथीको दानाले चेक गर्दैछु। मेरो तेल तातिसकेको छ। मैले थोरै मेथीको दाना पुर्याउँदैछु। हजुरलाई मनपर्छ भने पुर्याउनु होला, मन पर्दैन भने नपुर्याए पनि हुन्छ। मलाई चाहिँ फर्सीको मुन्टामा चाहिँ यो मेथीको दाना फुराएको मनपर्छ। त्यसपछि मैले यसमा खुर्सानी पनि राखेँ। आज मलाई अलिकति पिरो तरकारी खान मन छ, त्यसैले खुर्सानी पनि मनपर्छ भने राख्नु होला, मन पर्दैन भने नराखे पनि हुन्छ। यसलाई एकछिन फुर्न दिने। यतिको फुरेपछि अब यसमा फर्सीको मुन्टा राख्ने। मैले सबै फर्सीको मुन्टाहरू यसमा राख्दैछु। यो चाहिँ आजभोलिको एकदमै सिजनेबल तरकारी हो र शरीरको लागि पनि एकदमै फाइदा गर्ने तरकारी मानिन्छ यसलाई। अब यसरी राम्रोसँग चलाउने। अब यसमा मैले थोरै नुन राख्छु। नुन पनि एकदमै कम मनपर्छ मलाई यसमा, त्यसैले र राम्रो पनि हुन्छ कम नुन धेरै खानु पनि हुँदैन। मैले यति नुन राखेर अब फेरि राम्रोसँग चलाउँछु। नुन धेरै खानु हुँदैन। नुन पनि शरीरको लागि एकदमै हानिकारक चिज नै मानिन्छ धेरै भयो भने। र मैले यसमा बेसार राख्दैन। तपाईहरुलाई यदि मनपर्छ भने राख्नु होला। मैले चाहिँ हरियो तरकारीमा प्राय जसो बेसार राख्दैन। अब यसलाई राम्रोसँग भुट्दै यतिको बनिसकेको छ। यदि हजुरलाई धेरै पाकेको मन पर्दैन भने यतिकैमा तयार गर्न पनि सक्नुहुन्छ। तर मलाई अलिकति पाकेको मनपर्छ, त्यसैले मैले यसमा थोरै पानी राखेर अलि मजाले पकाउँछु। होइन भने यो खान योग्य चाहिँ बनिसकेको छ। यसलाई यसरी भुट्दै पनि पाकिहाल्छ। प्रायले यस्तै पनि मन पराउनुहुन्छ। अब यसमा मैले थोरै 1 गिलास पनि राखेन, थोरै पानी राखेर अब यति पानीले एकछिन पाक्न दिन्छु। यसलाई चाहिँ छोपेर पकाउने होइन, नछोपेर पकाउँदा पनि पाकिहाल्छ। मैले यतिकै पकाउँछु एकछिन, कम्तीमा पनि 2-3 मिनेट।
हेर्न सक्नुहुन्छ मेरो 2-3 मिनेट पाकिसकेको छ र एकदमै मिठो पनि भइसकेको छ। हजुरहरूले पनि यसरी नै एकदमै छिटो र एकदमै मिठो बनाउनको लागि मेरो रेसिपी फलो गर्नुहोला। तपाईहरुलाई आजको यो रेसिपी कस्तो लाग्यो सल्लाह सुझाव अवश्य पनि दिनुहोला। थ्यांक यू।